नमस्कार साथीहरू, म अहिले कुवेतबाट बोल्दैछु। आज ब्लगमा हामी शुक्रबारको छुट्टी मनाउँदै गइरहेको छु। यहाँ आज रमाइलो पनि हुनेछ। सेकेन्ड पार्टको भेलुबाजेसँग केही कुरा रमाइलो कुराकानी गर्नेछु। भिडियो पुरा हेरिदिनुहोला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब, बेल आइकन क्लिक, हल बटन सबै बटनहरू क्लिक गरेर सायद सपोर्ट गरिदिनु होला। धन्यवाद सबैलाई। फास्ट स्टार्ट गरौँ। सुन्तलीमै कति पर हाम्रो घरबार मार्यो नि मायाले मार्यो नि। सुन्तलीमै कति पर हाम्रो घरबार मार्यो नि मायाले मार्यो नि। हाम्रो सेकेन्ड पार्टको भेलुबाजे अब पार्ट 2 मा आउँदैछ है। भेलुबाजे भेलुबाजे अब भेलुबाजे तपाईँको जति कला छ त्यति देखाउनु न। मेरो कला भन्ने कुरो त छैन। एक दुईवटा साथमा यसो यता केटी बसेपछि मेरो कलाहरू चाहिँ आउँछ। सबै केटाहरू छ अनि मेरो कला चाहिँ आउँदैन। अनि भोलि ल एउटी केटी लिएर आउनु ल। हुन्छ ओके। ल म इन्टरभ्यूमा भोलि म केटी लिएर आउँछु है। तपाईँ केटी लिएर आउने अनि बोल्छु। अब म नेपाल जान्छु। नेपाल गएर म केटी लिएर आउँछु। ओके ल ठिक छ। त्यो देखो बाजे बेलु बाजे म भएको गर्ने हो। बेलु बाजे के छ? ठिक छ। अनि तपाईँ के मलाई सबै गर्न आउँछ। सबै मतलब के गर्न आउँछ? तपाईँसँग के प्रोग्रामहरू छ भन्नु त। मसँग प्रोग्रामहरू के छ भने धेरै अब केटीहरूसँग बस्ने, रमाउने, डोरीहरू गाउने त्यस्तो प्रोग्रामहरू छ मसँग। अनि त्यस्तो अरू भन्नु त। अरू म के गर्छु तपाईँले थाहै नै होला। कुवेतमा घुमिरहेछ, मोज गरेछ, खाएछ, रिल्याक्स पारामा घुमेछ। तपाईँ बस्ने ठाउँको नाम के हो? मेरो बस्ने ठाउँ महाबुल्ला। महाबुल्ला ए हो। अनि के काम गर्नुहुन्छ? म चाहिँ अहिले फिलहाल त त्यति घुमिरहेछ हो र। अनि काम दाम केही छैन? काम चाहिँ बेलुका 7 बजीबाट 9 बजीसम्म 3 घन्टा ड्युटी छ हो। हजुर। अनि के काम हो? म कुकमा हो। कुन कुक हो? म भात पकाउने। हाँस मैले भनेर हाँसेर त भाइरल हुन्छ। टोपी निकाल्नु त। टोपी मान्छे राम्रोसँग चिन्नु पऱ्यो नि त्यहाँ। क्यामेरा हेर्नु, क्यामेरा फोकस गर्नु के। अनि मलाई नहेर्नु, यता क्यामेरामा हेरेर बात गर्नु के। अनि तपाईँको महिनाको सेलर कति छ? मेरोको महिनाको सेलर 200 रुपियाँ। 200 रुपियाँ? हजुर। नेपाली कति हुन्छ चाहन्छु? नेपाली चाहन्छु 80-95सम्म हुन्छ। 80-95 भने चाहिँ राम्रो रहेछ है। ठिकै छ, टाइम पास भने चाहिँ। बालबच्चा कति छ? बालबच्चा 2 छोरा 1 छोरी। 2 छोरा 1 छोरी। हजुर। भने चाहिँ 2 छोरा 2 छोरी। छोराहरू पढ्दैछ कि? छोराहरू पढ्दैछ अहिले फिलहाल। छोराहरू विदेशतिर प्लान। विदेश कुन ठाउँ जाने पठाउने प्लान छ? विदेश त गइसक्यो छोरा। गइसक्यो? हजुर। कुन ठाउँ? एउटा छोरा दुबईमा, एउटा कुवेतमा,
ए भने चाहिँ बुढो त नेपाल गएर यसो अब त रमाउने उमेर पो रहेछ त यार हो अब घर जानु रमाउने दिन पो रहेछ त बुढीसँग गएर रमाउनुपर्छ मजाले। तपाईँ त मान्छे त धेरै मजाको मान्छे रहेछ ल आजलाई फेरि भेटौँला। भोलि जोराउँला है बेलु बाजे ठिक्क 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 बेलु बाजे इधर फोकस क्यामेरा इधर फोकस करो बेलु बाजे हाय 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 बेलु बाजे ठिक्क खै गर्नु न तपाईँको एउटा बेलु बाजे ठिक्क यस्तो खानाहरू खाइरहेको छु हामीले। आउनु खाना देखाउनु त खाना खाऊँ आउनुहोस् ल ल हाम्रो खाना यही हो। यो हाम्रो कम्पनीको खाना है त्यो हाम्रो कम्पनीको खाना यही हो। अब के खाने के खाने सबै पाउँछ सबै पाउँछ यहाँ। तपाईँले पकाउने खाना यही हो हजुर यो बिरयानी हो अनि यो चिकन अनि यो दही करी दही सलाद यो चाहिँ जाउलो यो चाहिँ प्याज खिरा खोर्सानी सबै छ। यो सलाद हान्नु खानु जति खानु छ अलि ज्यान बनाउनु अलि टकरा हुनु। तपाईँको इन्जिनले काम गर्ला ओके ल ठिक छ टाटा बाई बाई आजको लागि यति। ओके स्टप